होइन भनेर चाहिँ के भन्दाखेरि क्या हामीले अहिले पनि कन्ट्याक्टमै छ, ऊ फोन गरिरहेको छ नि. अहिले फोन गर्दाखेरि के भन्छ त्यो व्यक्तिले तपाईँसँग त बेला बेलामा कन्ट्याक्टमा आएको त. दर्शकवृन्द, रङ फुर्कल आयो र माया प्रीति बस्यो र त्यही मायाका लागि हिजो माइती आफन्त सबै परित्याग गरे. त्यही मायाले नै न घरको बनाएको छ न घाटको बनाएको छ. पछि सात महिनाको बच्चा इन्डियातिर भाग्छु भनेर भन्यो. र त्यही माया गरेको व्यक्ति जसले हिजो तिमी बिना बाँच्दिन भन्ने व्यक्ति आज उल्टै 5 लाख रुपियाँ दिएर फरार भएका छन्. पैसा पनि खाएको छ है 5 लाख रुपियाँ. के के बनाएर चाहिँ 5 लाख रुपियाँ तपाईँको खाइदिनु? यति बेला हाम्रो जुन बुटोलमा आइपुगेको छ र बुटोलमा एकजना शर्मिला भन्ने बहिनीको एकजना विकेश कुमार शाह भन्ने बिजगंजका व्यक्ति जो 23 वर्षका हुन् उनले उक्त शर्मिलाको 5 लाख रुपियाँ ऋणमा डुबाएर शर्मिलाले जम्मा गरेको 5 लाख रुपियाँ लिएर 5 वर्ष सँगै बसेर त्यस बेला फरार भएका छन्. र राम्रै पैसा निकाल्दै ल्याउँदै गर्ने कि अनि दिएर भने चाहिँ राख्दा त्यस्तो गर्ने गर्थे. तपाईँलाई एकपटक मात्रै हो कि बारम्बार तपाईँ अहिले पनि त्यो रेकर्डिङमा मैले पैसा लिएको त्यो कुराहरू केही पनि भनेन किनभने रणदीप हामीले सबै कुरा भन्थ्यो कि त्यसले. अहिले यहीँ हुँदा त 6 बजी बच्चाको पनि बिजुक हुन्छ तपाईँहरूमा नजा भनेर भने जान दिएन. म जाँदा पनि गएन तिम्रो जाएको विश्वास छैन किनभने तैँले यही दुःख ल्याएर घरमा गर्थ्यो त्यो सबै एकजुट भयो भने मैले के गर्नु. घर कहिले काहीँ कुरा गराएको नि त्यो सासु ससुरासँग या त परिवारको बाबासँग त बोलेको थिएँ म. बाबा फेरि मधेसी भाषा बुझ्दिन बोल्यौँ त मेरो भाषा बुझ्थेन. उसको मामाको छोरा चाहिँ मसँग कन्ट्याक्टमै छ कि अनि जति गरे पनि तिमीसँगै जुगेर आउँछ तिमी टेन्सन नगर भनेर उसले चाहिँ सबै कुराहरू भन्छ भनिराख्थ्यो. अब त्यसको बारे त्यस्तै छ जति गरे पनि कोही आफन्तकोमा बस्नुभएको छ हामीले उहाँलाई त्यहीँ भेटेका छौँ र उहाँको कहानी कहाँबाट सुरु भएको थियो कसरी भएको थियो र विकेश कुमार शाहले के रूपलालच देखाएर शर्मिलालाई फसाएका थिए त र के रूपलालच दिएर त्यो 5 लाख रुपियाँ जम पारेका थिए. अबको बारेमा शर्मिलासँग देखेको मम्मी यस्तो यस्तो कति गरौँ भनेर भन्दाखेरि तँलाई राम्रो हुन्छ अनि मैले गर भनेर भन्नुभयो. अनि त्यसपछि मैले गरेको अनि मम्मीहरूले भन्दाखेरि पनि उनीहरूले पनि भेटेर भनेको अनि त्यहाँ भेट्दाखेरि पनि भागेर गएको हो कि त्यो. अनि पछि 7 महिनाको बच्चा फ्याँक्यो नफ्याँक्यो म इन्डियातिर भाग्छु भनेर भन्यो. अनि भनेर उहाँ फेरि औषधि ल्याएर दिएको थियो. भोलिपल्ट मैले फेरि आफूले सोचेर अब फेरि हेरेन भने मैले के गर्नु भनेर चाहिँ मैले दुइटा बच्चा पनि के गरेर पाल्ने भनेर चाहिँ मैले पनि औषधि खाइदिएको. अनि पछि चाहिँ त्यस्तो भयो मलाई ब्लड गरेर अनि फेरि मामाले चाहिँ आफ्नो गाडहरू पठाएर उनीहरूको ब्लड तानेर हाल्यो अनि फेरि सेलेन पानी छ कसै जान्छ. अनि अहिले चाहिँ कन्ट्याक्टमा पनि राखेको छैन अनि भागिराखेको छ कि त्यो भागिराखेको छ नम्बर त्यही लागि लिस्टमा राखिरहेको छ. अनि फेरि अस्ति नै चाहिँ फोन गरिरहेको थियो अनि अर्को केटीसम्म बिहे गर्न लागेको छ भनेर भन्दा थियो. अनि मलाई त्यो केटीले फोन गरेँ तपाईँले विकेश कुमारलाई फोन गर्नुहुन्छ किन भनेर भनेको. ऊ मेरो श्रीमान हो भनेर भनिरहेको तपाईँसँग के परमार छ भने मसँग परमार बना भनेको उसले बनाएको त छैन. बाँकी म घरमा पनि गएको छैन मम्मीहरू मदेखि जात हो मार्न सक्छ यस्तो गर्न सक्छ भनेर म गएको पनि छैन. हामी काठमाडौँसँगै बसेको हो म मेरो पैसा पनि यति लगेर म जहाँ बसेर त्यहीँबाट लिएर जान्थ्यो उसले पैसा मैले पठाएको पनि होइन भनेर मैले त्यस्तो भन्यो. अनि भनेपछि नि त्यो केटीले चाहिँ मेरो अब किरा चलिसकेको गाउँमा मेरो बेजेट हुन्छ भनेर भन्दाखेरि तिमीलाई ठिकै छ अब त्यो हुन्छ भने गर्नु मलाई कोही दिक्कत छैन. बाँकी मेरो पैसा दुईजना मिलेर के पनि भयो जे गरे पनि भयो म पनि आएको मान्छे तपाईँको बेजेट हुन्छ भने तपाईँको बेजेटको लागि गर्नु भनेर मैले भन्थेँ. अब के मिलाइ अनि त्यो बच्चा फ्याँक्यो नि अहिले हस्पिटलको कागजहरू पनि हेर्छ होइन. अनि साइन गर्नुपर्ने उसले त्यो बाटो भएर उसले पहिल्यै त्यो सोचेको रहेछ तर मेरो दिमागमा चाहिँ त्यो आएन नि त.
हामीले मोबाइल स्विच अफ गरेर म जेलमा परेछु, मलाई घरबेटीले जेलमा लिएर गएको हो भनेर चाहिँ, अनि त्यसको पहिलाको गर्लफ्रेन्ड उसँग भन्ने केटी थियो नि उसलाई चाहिँ 50,000 लगेर ल्याएर रहेछ यता चाहिँ मोबाइल स्विच अफ। पहिला चाहिँ मम्मीलाई फोन गरेर भनेको रहेछ कि म आधा एक घन्टामा म 50,000 पैसा हालिदिन्छु, मम्मीले भन्नुभयो कि 50,000 हालिदिन्छु भनेर भन्दा छ, अनि पछि चाहिँ मोबाइल स्विच अफ गरेर बसेको थियो। त्यो केटासँग तपाईँ सम्पर्कमा कसरी आउनुभयो? त्यही हाम्रो रङ नम्बर मिलेर चाहिँ हो। पछि मैले के अरे म बिहे गर्दिनँ म विवाहित मान्छे हो भनेर भने, अनि भनेको नि त्यहाँबाट होइन मैले कहिले पनि धोका दिन्न म त्यस्तो खालको केटा होइन भनेर भने। त्यसपछि मैले मम्मीहरूलाई पनि भने, मम्मी त्यस्तो छ के गर भने तँलाई राम्रो हुन्छ भने तँ गर भनेर भन्नुभयो। मैले गरेँ पनि होइन तर नराम्रो भएपछि मम्मीहरू पनि बस लाउनु भएको मलाई चाहिँ आयो। अनि त्यहाँबाट त्यसले पनि त्यस्तो भने मैले नगर भने, अनि यहाँ त के अब म मेरो पिजा छोड्छ होला भनेर पनि मैले एउटा कोठामा बस्ने उनीहरूलाई दिदी हुनुहुन्थ्यो, त्यो दिदीलाई चाहिँ मोबाइल दियो मैले, दिदी यो मोबाइल मैले एक महिनासम्म चलाउँदिनँ, त्यो केटालाई मेरो बारेमा सबै कुरा भनिदिनु, यसले मैले भनेको विश्वास गरेको होइन भने पनि यो विश्वास सबै थाहा पाएँ कि यो छुट्छ भनेर त्यो दिदीले दिदी, त्यो दिदी पनि सानो मेरो बारेमा सबै भन्दाखेरि उतै भन्दै गरेर रहेछ कि। अनि बेलुका फेरि तिम्रो फोन गरेँ, अनि त्यहाँबाट तिम्रो बारेमा मैले सबै थाहा पाएँ, यत्रो दिनसम्म मोबाइल अर्थालाई किन दिएको भनेर भन्दाखेरि चाहिँ अब त थाहा भइसक्यो, अब त विश्वास भयो होला, अब त मेरो पछि नपर्नु, म विवाहित मान्छे हो, हुन त मैले श्रीमान त छोडिसकेँ उसको त थाहा छैन, तर म झुट बोल्दिनँ, मैले सबै कुरा बोलिराखेको, आएर हेर्दा पनि हुन्छ, अनि भोलिपल्ट त्यो आउँछु भनेर भन्यो होइन। अनि घरबेटीहरू पनि मम्मीसँग बोलिराख्नु हुन्थ्यो कि, अनि मैले भने म अहिलेसम्म केटा मान्छे कोही पनि आएको छैन, अब को हो कि हो भनेर सोध ला, मैले के जवाफ दिनु, अहिले कोही पनि नआएको हुँदा घरबेटीहरू पनि पाउनु, मेरो मम्मीहरूसँग बोल्नुहुन्छ, म इन्डिया त्यत्रो वर्ष दुःख गरेर बसेँ त कसैले केही गर्नु सकेन भनेर भनेको, म साथीको रुममा बस्छु भनेर भनेर ठिकै छ भनेर, अनि फेरि आयो साधोको मान्छे नानीहरूलाई राखेर चाहिँ, अनि मैले साइकलमा लिन गएँ, अनि उतापट्टि गएको कि दियो फर्केर आउने अँ भनेर, अनि फेरि सँगै लिएर लिएर आएर चाहिँ फेरि मैले आफ्नो कोठामा जाँदाखेरि त्यो दिदीलाई पनि बिहे नहुँदासम्म चाहिँ मेरो कोठामा नबस्नु किनभने अरूले कुरा काट्ने पाएको हुन्छ, म पनि हामी मान्छे हो। बिहेभन्दा पनि हामीले मन्दिरमै गरेको होइन, मैले बिहे नहुँदासम्म उसलाई भने, अनि त्यहाँबाट फेरि त्यहाँनिर सिन्दुर थियो कि मन्दिरको देउताको थानमा, अनि सिन्दुर निकालेर लगाइदिएँ, अनि मन्दिरबाटै गरेको पो राम्रो हुन्छ, घरमा सिन्दुर हाले पनि मन्दिरबाट गरे पनि आफूलाई मैले सिन्दुर हालिसकेँ मैले मानिसकेपछि कि बिहाले भोलि बिहान म छोडेर गएँ भने पनि के मतलब हुन्छ, र जसरी पनि मैले गरि त सकेँ मैले मानिसकेपछि भनेर, त्यसो भने चाहिँ भने चाहिँ ठिकै छ भनेर, अनि हामी चाहिँ काठमाडौँ त्यो सिन्द्रामा काम गर्थ्यो होइन, अनि मलाई घरबेटी मैले बिहे गरेको छ भनेर, अनि त्यतातिर सबैले भन्दाखेरि नपताउने कि मैले बिहे भएको भनेर, अनि नपताएको हुँदा चाहिँ मैले उसलाई दिएँ भने मलाई सबैजनाले कुरा काटिसक्यो, त्यो केटाले धोका दिन्छ यस्तो उस्तो भनेर भनिराखेछ, तपाईँ काठमाडौँ आउनु, काठमाडौँ आयो भने सँगै बस्ने अब किन उस गर्नु परेर, म नानी बाबुलाई नि यति लिएर आउँछु यति लिएर आएर पढाउने भनेर भनेको, अनि उसले बच्चा छोडिदिएन, म बच्चा छोड्नु सक्दिनँ बेसक आफूलाई छोड्छु, तर मैले कति दुःख गरेर हुर्काएको यसको बाबाको सारो मैले कहिले पनि थाहा छैन, म एक्लैले हुर्काएको बच्चा हो छोड्न सक्दिनँ, मैले सब पुरै त्यागौँ तर बच्चा त्याग्न सक्दिनँ, मेरो मुटुको टुक्रै बच्चा हो भनेर भनिदिएको, अनि ठिकै छ म बच्चालाई पनि हेर्छु तिमीलाई पनि कहिले धोका दिन्न भनेर, अनि त्यसरी चाहिँ हामी म जहाँ काम गर्न जान्थ्यो मेरो सबै ठाउँमा जानुपर्ने कि, अनि त्यही जाँदै पैसा निकाल्दै ल्याउँदै गर्ने कि, अनि दिएन भने चाहिँ राख्दा लाग्दै पिस्ने त्यस्तो गर्ने गर्थेँ। अहिले पनि त्यो रेकर्डिङमा मैले पैसा दिएको त्यो कुराहरू केही पनि भनेन, किनभने रणदीप हाल्ने सबै कुरा भन्थ्यो कि त्यसले। पीडा धेरै छ तपाईँको होइन, कहाँको त्यो व्यक्ति को हुनुहुन्थ्यो व्यक्ति? बिरुवा छु म घरमा गएको छैन कि, म घरमा त मलाई पोहोर छरमा पनि हिँड भन्दा थियो, अनि मम्मीहरूले चाहिँ अब हामी पारिया जात सिधा हात सोझो हलस भोल्यो भने मारेर फ्याँक्नु सक्छ, अहिले यहीँ हुँदा त छर गरिरहेको छ भने उहाँ बसी के थाहा, बच्चाको पनि बिजुक हुन्छ त घरमा नजा भनेर भने जान दिएन, म जाँदा पनि गएन, तिम्रो जातको विश्वास छैन किनभने तैँले यहीँ दुःख देखास् घरमा गएपछि त सबै एकजुट भयो भने मैले के गर्नु लाग्छ मलाई, अनि म घरमा गएँ। घर कहिले काहीँ कुरा गराए कि सासु ससुरासँग या त परिवारको बाबासँग त बोलेको थिएँ म, बाबा फेरि मधेसी भाषा बुझ्ने बोल्ने नि त, मेरो भाषा बुझ्थेन, उसको मामाको छोरा चाहिँ मसँग कन्ट्याक्टमै छ कि,
अनि जति गरे पनि तिमीसँगै जुगेर आउँछ, तिमी टेन्सन नगर भनेर उसले चाहिँ सबै कुराहरू भन्छ भनिराख थियो। अब त्यसको बानी त्यस्तै छ, जति गरे पनि सुध्रिँदैन भनेर चाहिँ के भनिरहेको थियो कि अमृतले। अहिले पनि कन्ट्याक्टमै छ, ऊ फोन गरिरहेको छ नि। अहिले फोन गर्दाखेरि के भन्छ त्यो व्यक्तिले? तपाईँसँग त बेला बेलामा कन्ट्याक्टमा आइत राख्छन् होइन, अर्को नम्बरबाट रङ नम्बर गरेर अर्को नम्बरबाट फोन गरेर फोन उठाउँछ भन्यो भने ल भाइ चाहिँ बिजी छु भनेर पारिदिन्छ कि बोल्दै बोल्दैन बोल्दैन। तपाईँको पैसा पनि खाएको छ है? 5 लाख रुपियाँ। के बारेमा चाहिँ 5 लाख रुपियाँ तपाईँको खाइदियो त्यो व्यक्तिले? के अरे, एकचोटि चाहिँ मैले घरमा कोठा भाडा दिनु भनेर राखिराखेको थियो, अनि काठमाडौँबाट म आउँदैछु, अब काठमाडौँ चाहिँ आएर बस्ने, त्यहाँ कोठा भाडा जति छ त्यति बुझा, अनि बुझाएपछि त्यहाँ त बजेको पैसा राख भनेर अनि यहाँ आयो। यहाँ चाहिँ उसको बाइक बिग्रियो, यहाँ ठुल्ठुलो थियो अनि बाइक बिग्रियो, त्यतिखेरै त्यो बच्चा फ्याँकेको त्यो भन्नु, त्यो बच्चा फ्याँक्ने बेलामै हो कि। अनि त्यहाँबाट फेरि त्यसो भन्यो, अनि ठिकै छ भनेर फेरि मैले पनि, अब म फेरि धेरै सोझ के त्यस्तो बोलिहाल्न सक्दिनँ कि कसैको पनि, अनि मैले भने न ठिकै छ भनेर निकालेर दिएँ। लास्टमा मैले कोठा भाडा चाहिँ तिर्नु पाएन, त्यो पैसा पनि मैले सबैलाई, अब हामी काठमाडौँ चाहिँ बस्ने हो यता बस्दैन भनेर घर भेटेर गरेँ, कोठा खाली गरिदेऊ भनेर भने लास्टमा गयो, एक्लै गयो, बाइक बिग्रियो, ग्यारेजमा थन्काएर अनि गयो। त्यहाँ पनि मैले बाइक बेच्छु मैले भनेर भन्थेँ, म यो बाइक बेचिदिन्छु तपाईँको नयाँ किन्नु पऱ्यो पैसा थपेर, यो बाइक बेचिदिन्छु भने। अनि ऊ चाहिँ एकदम चोर रहेछ कि, तैँले त्यतिकै त कति सोधो खास, त्यतिकै नबुझी नबुझी अर्कालाई बाइक लिएर पठाइदियो भने। अनि त्यहाँबाट उसको बुढीले चाहिँ, म एकदम चोर छ यो, एकदम हराएको छ, त्यही भएर त म माइतमा बसिराखेको छ नि, तपाईँले एकासी विश्वास गरेर त्यसलाई दियो, तपाईँ नयाँ नयाँ आएको मान्छेले पनि कति छिटो विश्वास गरे भनेर उसको बुढीले गाली गर्यो। मेरो मेमोरी मोबाइल पनि लगाएको थियो, अनि त्यो हामी मैले बिचरा रातिमा गएर दिनमा त त्यसलाई भेट हुँदैन, रातिमा हामी भेटौँला भनेर चाहिँ, अनि राति त्यो सुत्नु आइराख्ने के अरे, अनि त्यही बेलामा चाहिँ त्यसको बुढी र म गएर चाहिँ, अनि मोबाइल चाहिँ मागेर ल्याइदिएँ, अनि बाइक आफ भनेको ग्यारेजमा छ भनेपछि त्यो आफै आएपछि म आफैले पैसा दिएर ग्यारे बाइक पनि बनाएर गएँ कि। अनि तपाईँ यत्तिकै एउटा रङ कल आएको भरमा अनि तपाईँ कसैको विश्वास गरेर उसँग सँगै 5 वर्ष कसरी बस्नुभयो? उसको चाहिँ त्यो भनिहाले नै एकबाटै त्यसरी चाहिँ हामीले बिहे गरेको थियो, अनि मैले बिहे नगरिकन मसँग नबस्नु न नबोल्नु, अबबाट मेरो कन्ट्याक्ट नआउनु, म गरिबी खाएर मर्छु भन्ने गरी के गरेर गर्छु भन्छ, मलाई बचाउनु छ भनेदेखि अब मान्छौ भने मेरो गर्लफ्रेन्डको र तिम्रो सकल एउटै छ, म कहिले पनि धोका दिन्न, कतिको खालको केटा होइन, म धेरै इमान्दार केटी, भोलिको मेरो इक्जाम छ, मेरो इक्जाम छोडेर म तिमीसँग कुरा गरेर बसेँ, तिमी रिसाएको रिसाइ गरिरहेको छ भनेर भनिरहेको थिएँ फेरि। अनि मलाई इक्जामको मतलब छैन, मैले बिहे भइसकेको भनिसकेँ, मैले केही कुरा पनि झुट बोलेको छैन, मलाई झुट बोल्नु पनि आउँदैन, बाजे अब आफ्नो मर्जीहरू म भेटेपछि सबै कुरा गर्छु भनेर अब उसको भेटिसक्यो। अनि भेटिसकेपछि त्यसको साथीहरूले पनि फोनबाट मान्छे एकदम राम्रो छ, पातलो छ, ऊ भर्खरको बच्चा जस्तै छ, मैले खोजा जस्तै केटी हो यो त, मैले यसलाई छोड्नु सक्दैन भने उसको भिनाजु पनि मसँग बोलिरहेको थियो, उसको आफ्नो भिनाजु छ, त्यो पनि मामा पुछेर पनि उसको पुर्खा पनि 98 12 20 85 66 त्यो चाहिँ पहिलाको गर्लफ्रेन्डको, अनि 98 24 21 21 उसको पुर्खाको नम्बर कि पुर्खा पनि बोलिरहेको थियो कि। अनि पछि चाहिँ मैले बिएसको घरबाट बिहे गराइदिन्छु, एउटा त्यसले बाहिर राख्छ, एउटा घरतिर राख्छ, दिदी थियो भनेर मसँग जिस्किदिएको थिएँ, मैले तपाईँले यो दिदीको लिन्छ त्यो राखेको, म सौजीमा के फाल्दिन्छु, तपाईँले त्यस्तो काम गऱ्यो भनेदेखि भनेर मैले भनेको थिएँ, उसले कन्ट्याक्ट बन्द गरेको बस्यो कि, गरेर बसिरहेको। अनि मामाको छोराहरू छ अहिले पनि कन्ट्याक्टमै छ, अनि उसले चाहिँ मामाको छोरालाई पनि सिम चेन्ज गर भनेर रहेछ नि त, अनि सिम चेन्ज गर भनेर, अनि सिम चेन्ज गरेपछि पनि अर्को नम्बरबाट चाहिँ उसले मलाई फोन गरिरहेको थियो, अनि मैले उसको बारेमा थाहा के छ त्यही बुझ्छु, मैले उसलाई चाहिँ कल गर्छु। जस्तो अब तपाईँ अहिले घरमा घाटको हुनुभएको छ होइन, माइती पक्षले पनि तपाईँलाई राम्रोसँग हेरिरहनु भएको छैन, र अर्को आफन्तमा आएर बस्नु भएको छ होइन, त्यो केटाले चाहिँ त्यो 5 लाख रुपियाँ तपाईँसँग एकैपटक लगेको हो कि किस्ता किस्तामा सँगै बस्ने बेलामा चाहिँ त्यो पैसा लगेको हो? अनि कन्ट्याक्टमा आएको बेलामा त्यो पैसा फिर्ता दिएन, म बरु तसँग बस्दिनँ, म आफ्नै तरिकाले दिउँछु भन्दाखेरि के भन्छ त्यो व्यक्तिले? मैले भने नि
नागरिकता बनाइदियो कि म विदेशै जान्छु कि मलाई त्यो पैसा फिर्ता दे कि चाहिँ मिलेर बस किनभने म पनि एउटा बाउको छोरी हो बाउ मेरो पण्डित हो हामी पति हो होइन त्यही चाहिँ पहिलाको त्यस्तो भयो भयो पछिल्लो पनि त्यस्तो भयो भनेर चाहिँ उसले कुरा राख्नु भएको चाहिँ मलाई नपार्दियो मलाई किनभने पैसाभन्दा ठुलो मेरो इज्जत प्यारो छ मैले इज्जत आउनु गर्न सक्दिनँ भनेर भनिराखेको म नागरिकता बनाइदिन्छु म तसँगै बस्छु भनेर भन्दा त्यसै गर्ने काम चाहिँ धेरै जसो तर भने अनुसार बाहिर भएर केटीसँग लाग्ने अहिले पनि दोर्खाको केटीसँग चाहिँ भे गर्दै रहेछ अनि मैले त्यो केटीले मलाई फोन गरेर भनिदिनु अनि भनिसकेपछि मैले यस्तो यस्तरी मैले बिहे गरेर बस्या हो यति वर्ष बस्यो मेरो बच्चा पनि फ्याँकेको हो माइतमै आएर पनि बसेको सोद्धा हुन्छ पालको बारेमा हाम्रो सामान अझै छ सोद्धा हुन्छ त्यहाँनिर होस्टेलमा पनि मैले सत्ता काम गर्दाखेरि होस्टेलमा राखेको थिएँ उसले होस्टेलमा राखेको बेलामा चाहिँ त्यहाँबाट फेरि साइन गरेको त्यहाँ चाहिँ त्यसको साइन छ अन्त त छैन रिकर्डिङ मसँग छ भनेर भने अनि उसले चाहिँ तपाईँ पनि हामी मान्छे हो दिदी तपाईँको लाइफमा म त्यस्तो धोका दिँदिनँ म उसको जस साथी थियो साथी थियो म गर्छु त्यस्तो गर्दिनँ ढुक्क हुनु मबाट भनेर उसले पनि अहिले कन्ट्याक्ट बन्द गरेर त भन्नु त भन्छ त्यही पनि के मिलेको हो कि के हो बेलुका मैले फोन गरेर खालि वेटिङ कलमा भेट्छु कि दुईजनालाई चाहिँ अनि उसले मेरो फोन चाहिँ उठाउँदैन कि कतिले फोन चाहिँ उठाउँदैन कहाँ बसिरहेछ भन्ने कुराहरू थाहा पाउनु भएको छ अहिले मैले थाहा पाएअनुसार चाहिँ म नेपाल पढाउँथी जाने बाटोमा चाहिँ गाडीमा बसेर काम गरेको छ त्यो चाहिँ दिदीलाई सोध्न पठाएको थियो मलाई काठमाडौँ रिता दिदीलाई अनि त्यो दिदीले चाहिँ त्यहाँनिर दिदी भनेको त्यहाँनिर गएर समात्न सकिन्छ तिमी काठमाडौँ आऊ काठमाडौँ आएर भोलि तिम्रो फोन नउठाए पनि अरू नम्बरबाटै फोन गराउँला फोन गरेर त्यसलाई समाताउँला अब समाते चाहिँ त्यो माने मान्छ नमाने त्यसको बाइकै थुत्दै हुन्छ भिलबुकहरू थुत्दै चाहिँ त्यो बाइकको लागि पनि त्यो तिमीसँग ओरजोर गरिरहेको छ तिम्रो कन्ट्याक्टमै हुन्छ त्यो भनेर दिदीले चाहिँ मलाई त्यही भन्यो त्यो दिदी चाहिँ रोडको सब इन्जिनहरू कि मसँगै काम गर्ने एकदम मिल्नुहुन्छ अनि मेरो दिदीलाई पनि भनिराख्नु भएको थियो तपाईँहरू दुईजनै आउनु भनेर अब तपाईँको इच्छा चाहिँ मेन अब पैसा फिर्ता चाहियो भन्ने हो कि होइन त्यो व्यक्तिसँग फेरि सहमति गरेर विवाह गरेर म त्योसँग बस्छु उसले खुसी बनाउँछ भने म त्यहीसँग बस्न चाहन्छु भन्ने हो मिलेर बस्यो भने पनि त्यसले पहिला नागरिकता चाहिँ बनाउनु पऱ्यो होइन नागरिकता विवाह दर्ताहरू सबै बनाएपछि हातमा परिसकेपछि मात्रै मैले त्यसलाई विश्वास गराउँदा अब गर्ने माया त अझै गर्नुहुन्छ अनि त्यहाँबाट गराउँदा यदि मानेन त्यो मलाई पछि बनाउँछु भनेर त्यसले पहिलाको जस्तो झुक्कायो भने चाहिँ मलाई मेरो पैसै चाहियो किनभने पैसा त्यत्रोसम्म अहिले अब दिदीको घरमा बसेर न घर छ न घाट छ न आफूसँग पैसा छ है अब नानी एकातिर नर्मस नर्मस अब जे नहुनु थियो भइसकेको छ होइन अब टरेको कुरालाई हामीले अब टार्न सक्दैनौँ होइन जे नहुनु थियो भइसक्यो र अब के हुन्छ भनेर सोच्ने हो होइन अब यदि कोही कसैले त्यो व्यक्तिलाई देख्नुभयो भने हामीलाई खबर गरिदिनु होला काठमाडौँको बनेपा पनौती नजिकै बस्दै आएका छन् भन्ने हामीले जानकारी पाएका छौँ हामी फोटो हाल्छौँ फोटो त अहिले देखिरहनु भएको छ स्क्रिनमा तपाईँले